Very good morning, respected principal, all teachers and my senior and junior parents. I am Santi Sai. I reading class 5. म गीत गाउन गइरहेकी छु। मेरो गीत ध्यान दिएर सुन्नुला। गाउँथली तम्रा हातमा चुडा लगाउने मन छ नि, गाउँलेले साँची राखेर बाजा बजाउने मन छ नि। गाउँथली तम्रा हातमा चुडा लगाउने मन छ नि, गाउँलेले साँची राखेर बाजा बजाउने मन छ नि। सुर्खेत बजार घुम्मानी, स्वयम्भू डाँडा चढ्नी, तिमी सानै बसानै रहर मात्रै होला नि, तिमी सानै बसानै रहर मात्रै होला नि। बेलकैमा दिल बस्यो गाउँथली, गाउँथ मनमा भो खलबली, भगवाने बलबिबाको बुद्ध चलाने, भगवाने बलबिबाको बुद्ध चलाने। गाउँथली तम्रा आँखामा काजल लगाउने मन छ नि, दुःख र सुख राखेर सँगै रमाउने मन छ नि। गाउँथली तम्रा आँखामा काजल लगाउने मन छ नि, गाउँलेले साँची राखेर बाजा बजाउने मन छ नि। सुर्खेत बजार घुम्मानी, स्वयम्भू डाँडा चढ्ने, तिमी सानै म सानै रहर मात्रै होला नि। बेलकैमा दिल बस्यो गाउँथली, गाउँथ मनमा भो खलबली, भगवाने बलबिबाको बुद्ध चलाने, भगवाने बलबिबाको बुद्ध चलाने।